छुट्नलाई पो रेछ क्यारे ए सानो अन्त त्यो मुस्कान छर्दै तेरीका हतारमा गाजल लगाइन छेउ गाजल लगाइन छेउ स्नाकोत्तर गरेँ मैले अब त्यो पनि मेरो सिकाइ नै छ हजुर सिन्दुर लाउने होली माया चुरा लाउने होली ओहो आहा भन्नुहुन्छ मख पारिदिनुहुन्छ त्यही नै मेरो लागि सफलता खान्न भाउजू म स्याउरा सिन्की पकाइदेऊ तपाई साझा टेलिभिजन दर्शकिन नमस्कार साझा टेलिभिजनको अनलाइन पर्दामा क्यामेरामा अर्जुन लुहारको साथ म गोविन्द अनेकको आज हामी तपाईँको माझमा फ्रक प्रस्तुतिका साथ उपस्थित भइसकेका छौँ हामीले आज तपाईँको माझमा निम्ताएका छौँ नेपाली गीत सङ्गीतमा विगत दुई दशकदेखि निरन्तर क्रियाशील रहँदै आउनुभएका अत्यन्त लोकप्रिय गायक सङ्गीतकार र गीतकारको रूपमा नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताको माझमा स्थापित भइसक्नुभएका अत्यन्त त्यस्ता लोकप्रिय गायकको साथमा उपस्थित भएका छौँ पछिल्लो समय उहाँको आवाज र सङ्गीतमा आएको गीत पनि सर्वाधिक तपाईँहरूले रुचाइदिनु भएको छ छुट्नलाई पो रहेछ क्यारे तिम्रो मेरो माया बसेको उहाँलाई नेपाली गीत सङ्गीतको जगतमा भर्सटाइल सिङ्गरको रूपमा पनि चिन्ने गरिन्छ आज हाम्रो बिचमा हुनुहुन्छ लोकप्रिय गायक सङ्गीतकार थानेश्वर गौतम उहाँको जीवन जगत र साङ्गीतिक सङ्घर्षको विषयमा हामीले विविध कुराकानी गर्ने कोसिस गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ कार्यक्रम हजुर धन्यवाद भाइ के छ आराम हुनुहुन्छ एकदमै आरामै गीत सङ्गीत सिर्जना गर्ने गाउने मान्छे हुन त होइन सङ्गीत सिर्जना अनि गायनमै दिनहरू बितिरहेछ होला र पनि मैले सोधिहालेँ अब बिहान उठेदेखि राति सुत्ने बेलासम्म सङ्गीतमै व्यस्त भइन्छ भनौँ न कहिले कम्पोज गर्ने कहिले गाउने कहिले रेकर्डिङ कहिले प्रोग्राम कहिले के भन्यो यसमै व्यतीत हुन्छ समय नेपाली गीत सङ्गीत दुनियाँमा जगतमा विगत लामो समयदेखि क्रियाशील हुनुहुन्छ साधना गरिरहनु भएको छ एक खालको सफलताको शिखर पनि चढ्दै हुनुहुन्छ होइन यो बेलामा चाहिँ तपाईँको धेरै दर्शक श्रोताहरूले गीत पनि मन पराउनु भएको छ जुन हुन त तपाईँ चाहिँ अलिकति क्लासिकल बेसतिर जान खोज्ने गाएको होइन तर यो लोकगीतमा लोकदोरी गीतमा जुन खालको फरक पनि ल्याइदिनु भनी त्यसले चाहिँ अलिकति सबैको ध्यान तानेको अवस्था छुट्नलाई पो रहेछ क्यारे भन्ने गीत कस्तो बने थोरी बन्यो यसको थोरै कुराकानी गरौँ यसको अहिलेको तातो चर्चा भएको हिसाबले गर्दा यसको हाम्रो रचनाकार हाम्रो जननी हुनुहुन्छ पौरवर त यसको शब्द मेरो सङ्गीत आवाज अनि हाम्रो शान्तिश्री परिवारको आवाज छ यसमा यो सुरुको शब्द लेखनदेखि नै मलाई अत्यन्तै छोएको गीत हो हामी कम्पोज गर्दा नै हामी आँसु झारियो रोइयो नै अनि गाउने बेलामा पनि म अब मैले पनि आँसु झारेँ हाम्रो शान्तिश्रीजीले पनि रुँदै गाउनुभयो अनि अभिनयमा पुष्प खड्गा अब मावश्य गुरुङ दाईले एकदमै भावुक भएर हाम्रो निर्देशन गर्नुभयो भने हाम्रो पुष्पजी पनि आफू आफूलाई थाम्न सक्नु भएन हाम्रो जानु पोखरेलजी थाम्न सक्नु भएन भने धेरै थिएटर आर्टिस्टहरू पनि यसमा चाहिँ हाँसु थाम्न नसकेको अवस्था थियो सबैजना मैले रोको रियलै देखेको छु भनेपछि यो गीतमा केही रहेछ भन्ने कुरा मैले महसुस गरेँ जस यसले केही न केही श्रोता दर्शकहरूको मन जित्छ भन्ने चाहिँ मलाई लागेको थियो यो गीतको जुन टिममा काम गर्दै गर्दा तपाईँ सर्जक होइन यसको कम्पोज गर्दै गर्दा शब्द पाइसके पछाडि यतिको सफलता प्राप्त होला या नहोला कस्तो लागेको थियो काम गर्ने सन्दर्भमा कुनै पनि चिज एउटा राम्रो सिर्जना हुनको लागि शब्द सङ्गीत र आवाज संयोजन राम्रो हुनुपर्छ त्यसपछि भिडियोको मेकिङदेखि ल्याएर अहिले अब चर्चा परिचर्चाको लागि चाहिँ प्रमोसनको कुरा पनि हुन्छ तर हामीले शब्ददेखि नै मलाई चाहिँ एक खालको एउटा इनर्जी थियो मैले अघि नै भने यो गीतले पक्कै केही न केही गर्छ यो आनन्दको लागि भए पनि हामी गर्छौँ भनेर हामी गरेका हौँ हस् तर यसले चाहिँ नेपाली सङ्गीतमा भनौँ न नेपाली सङ्गीत जगतमा क्लासिकलमा लोकगीत एउटा नयाँ आए पनि हो यसले नयाँ प्रयोग हो तर चाहिँ नयाँ प्रयोगले पनि नेपाली श्रोता दर्शकहरूले अत्यन्तै रुचाइदिनु भयो टिकटकदेखि युट्युबदेखि अनि एकदमै साँच्चीकै हामी एक्साइटेड छौँ असाध्यै राम्रो रेस्पोन्स छ साँच्चिकै सबैजनाले यति धेरै माया दिनुभएको छ कि त्यो माया चाहिँ सम्हाल्न एकदमै हुनुहुन्छ नि कसरी माया मायालाई जोगाउने भनेर हामी अब भागदुई पनि सबैजनाको डिमान्ड छ हामी भागदोईको तयारी गर्दैछौँ यसको लागि जोस यो गीतले साँच्चिकै सबैको मन जितेको छ हामी आज कुरा अलिक कम तपाईँका प्रस्तुति तपाईँका स्वरमा ती स्वरबद्ध भएका गीतहरूलाई अलिक बढी चाहिँ दर्शक श्रोतालाई सुनाउने छौँ होइन यति बेला अब यो गीतको विषयमा थोरै परिचर्चा गरिरहँदा यो त सुनाउनै पर्छ दर्शक श्रोताले त्यो अपेक्षा स्वाभाविक रूपमा भइ नै हाल्छ हुन्छ यो छुट्नलाई पो रहेछ क्यारो गीत हजुरहरूको अत्यन्त प्रिय गीत किनभने जसले हजुरहरूको मन जितेको छ टिकटक बनाउनु भएको छ युट्युबदेखि जताततै हेर्नु भएको छ साँच्चीकै हामी धेरैजना रोइयो भन्नुभएको छ यो आवाजलाई मैले थोरै यहाँ सुनाउनु चाहन्छु छुट्नलाई पो रे क्यारे हे सानो तिम्रो मेरो यति धेरै माया बसेको छुट्नलाई पो रहेछ क्यारे हे सानो तिम्रो मेरो यति धेरै माया बसेको सम्झी सम्झिरहनु रहेछ र पो सानो खुसीले कुनै पल आँसु खसेको कुनै पल्सु खसेको छुट्नलाई पुरै छ क्यारे ए सानो तिम्रो मेरो यति धेरै माया बसेको अत्यन्त मिठो गीत जुन मार्मिक गीत सबैले दर्शक श्रोताहरूले रुचाउनु भएको गीत तपाईँको यो प्रत्यक्ष आवाजमा सुन्दा साँच्चीकै चाहिँ एउटा होल बनाउँछ यो गीतले यो गीत, गीत, गीत हुन त विशुद्ध लोकधरी बेसकै गीत हो यसमा चाहिँ जुन शास्त्रीय सङ्गीतको केही पन मिसाउनु भएको छ यो अलि बढी रुचाइयो हो या के हो तपाईँको विचारमा के लाग्छ एकदमै एक धारको एक सङ्गीत चलिरहेको बेलामा किनभने यो नयाँ परेको हो नेपाली सङ्गीतलाई मैले भने जहिले पनि म नेपाली सङ्गीतको एउटा सच्चा पुजारी हो मैले आफ्नो इमान्दारी त जहिले पनि निभाउनुपर्छ र नेपाली सङ्गीतलाई कसरी उचाइमा पुर्याउन सकिन्छ भनेर म जहिले पनि सोध्छु र नेपाली सङ्गीतलाई नयाँ प्रयोग आफ्नो पन नमारिकन मैले नयाँ प्रयोग गर्न चाहन्छु मैले चाहे गजलमा होस् चाहे रोइलामा होस् चाहे सालैजोमा होस् पञ्चै बाजामा सालैजो गरेका छु मैले र यो गजलमा पनि मैले फरक परेको नै गरे हो क्लासिकल अगाडि आलापदेखि यो अत्यन्तै रुचाइयो हरेकको मनमुटमा हरेकको आवाजमा हरेकको चाहिँ पीडामा यो आवाज चाहिँ साथी बनेको छ मैले देखेको छु टिकटकमा देखि सबैको प्रतिक्रिया बुझ्दाखेरि यो आलापदेखि नै अत्यन्त रुचाइयो त्यो आलाप ए थोरै सुनाउन दर्शक सर टिकटकभरि टिकटक खोल्यो कि त्यही आलाप बज्ने होइन तपाईँको प्रत्यक्ष आवाजमा सुनाउन यो आलाप थोरै म थोरै सुनाउँछु है Ha <sweak> सम्झी सम्झी रुनु रहेछ र पोसानु खुसीले कुनै पल आँसु खसेको निकै नै मार्मिक यो चाहिँ जुन शास्त्रीय सङ्गीतको एउटा पन यो मिसाउनु भएको थियो यो गीतमा अत्यन्त रुचाइ यो टिकटकहरूमा भाइरल पनि भयो होइन यो चाहिँ एउटा सङ्गीत सिकिरहेको मान्छे हो भन्ने खालको यो तपाईँका गीत सङ्गीतमा प्रयोग भएका कुराहरूले पनि देखाउँछ तपाईँ सङ्गीतको विद्यार्थी पनि हो तपाईँले ठ्याक्कै साधना गर्न थालेको अर्थात् सङ्गीतको चाहिँ शिक्षा आर्जन गर्न थालेको कति भयो यसको लागि सङ्गीतको शिक्षा भनेको त मेरो स्नाकोत्तर सङ्गीतमा मास्टर डिग्री मेरो सकियो भनौँ न अब पन् पन्ध्र बिस पन्ध्र सोह्र वर्ष भयो भनौँ भने मैले साधना गर्न थालेँ कि भनौँ न अब सँगै सिकिनँ अब साधना गरेर त कहिले सकिन्छ र यसको यो, यो, यो कुनै सीमा नै छैन कति गरेँ भन्ने कुरा हो जति गरेँ नि कम नै हुन्छ बरु भ्याइँदैन अब चाहिँ आफूलाई दुःख लाग्छ जुन आफूले जुन गर्नुपर्ने चिज साधना त्यस अझ गर्नुपर्ने हो झन्डै झन्डै दुई वर्ष दुई दशक झन्डै झन्डै दुई दशकको पेरिफेरीमा तपाईँले नेपाली गीत सङ्गीतमा होइन साधना सिर्जना गरिरहँदा यहाँसम्म आउँदा के कतिको सफलता पाए जस्तो महसुस गर्नुहुन्छ आफूलाई अब सफलताको मापन त अब के नै कसरी गर्ने हो अब सफलताको मापन समय सापेक्ष मान्छे चेन्ज हुँदै जान्छ अहिले एउटा कुराको ट्रेन्ड चलिरहेको हुन्छ एउटा भाइरल हुन्छ तर निरन्तर अविरल सङ्गीतमा म छु र जुन सङ्गीतले सरदा दर्शकहरूको मन जितेको पनि छ र मैले आफूलाई म सफल मान्छु त्यो कुरामा र मैले दिएको चिज हिजो दिएको चिज आज पनि उत्तिकै मनपराइदिनु भएको छ आज दिएको चिज मलाई लाग्छ भोलि मन पराइदिनु हुन्छ कतिपय चिजहरू आज आउँछन् भोलि जान्छन् तर मेरो सङ्गीतमा बारम्बार मलाई मन पराइदिनु भएको छ यो नै मेरो ठुलो सफलता हो सफलताको मापन त मलाई संसार घुमायो यो सङ्गीतले होइन एउटा बाग्नुको माटोबाट म हुर्केर जन्नुलाई एउटा गाउँबाट आएको मान्छे मलाई आज सङ्गीतले सारा मान्छेले चिन्नुहुन्छ मलाई थानेश्वर गौतम भनेर सङ्गीतले मलाई संसार घुमाउने अवसर मिल्यो सबैजनाले मैले गाउँदाखेरि ओहो आहा भन्नुहुन्छ मख पादिनुहुन्छ त्यही नै मेरो लागि सफलता हवस् हामी कुराकानीको सन्दर्भलाई त जोड्ने नै छौँ हो यति बेला हामी तपाईँको अर्को चर्चित गीत सुन्न चाहन्छौँ यति बेला गाजल लाउने हौली प्रिय जो गीत तपाईँलाई यहाँ निम्ताइसके पछाडि त्यो गीत सुनाएन भने त दर्शक श्रोताले सराप्नुहुन्छ त्यो गीत पनि सुन्छौँ एकपटक बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छु या सिन्दुर लगाउने ओलीमा यहाँ गाजल लगाइन छेउ बिर्सिएर शृङ्गारमा गाजल लगाइन छेउ बिर्सिएर शृङ्गारमा गाजल लगाइन लगाइनछेउ हेरीका हतारमा गाजल लगाइन छेउ गाजल लगाइनथे बिर्सिएर शृङ्गारमा गाजल लगाइनथे धेरै धेरै मिठो गीत यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अलि बढी गजलहरूमा नयाँ प्रयोग गरिरहनु भएको हुन्छ होइन थानेश्वर गौतमले सृजना गर्ने सङ्गीतमा अर्थात् होइन त्यो सृजनामा अलिकति फरक पनि जोडिएर आउँछ है भन्ने दर्शक श्रोताले एक खालको त्यो भान हुने खालको वातावरण तपाईँले तयार गर्नुभएको छ आफैले आफैलाई कस्तो लाग्छ त्यो विषयमा त्यही त अब सबैजनाले भन्नुहुन्छ अब मैले गजल पनि गएको छु रोहिला पनि गएको छु सालाज्यु पनि गएको छु पञ्चे बाजु पनि गएको छु फिल्ममा पनि गएको छु भजन पनि गाएको छु भनेर अब लेटेस्टमा मैले गजलमा दोहोरी पनि गरेँ टिपिकै चलेको तुना फुक्ने गरेर नलाउ भन्ने अब छुट्न लागिरहेछ क्यारे त नयाँ परेको नै भयो अहिले चलिरहेछ मैले तिजमा गजल गरेको छु फुर्के दागो किनिदिन्छु कपाल बाटौली मै गाउँलाई गजल प्यारे तिमी नाचाउने अत्यन्तै यो पनि अहिले चर्चामा छ यही हो अब नयाँ प्रयोग गरिरहेको छु यही नयाँ मेरो प्रयोगलाई पराइदिनु भएको छ म यत्तिकै खुसी छु तपाईँ प्राय सबै खालका विधाहरू तपाईँले पनि भन्नुभयो सबैमा पोख्त हुनुहुन्छ सृजना उत्तिकै गर्नुहुन्छ तपाईँ गजल होइन आधुनिक लोक आधुनिक अब लोकदोरी भइहाल्यो होइन त्यसपछि चाहिँ लोक विधा अन्तर्गत पर्ने सबै गीतहरू विशेष गरेर आफूले आफूलाई कुन विधाबाट चाहिँ स्थापित गर्न चाहनुहुन्छ अर्थात् चिनाउन चाहनुहुन्छ अलिक बढी मेरो विधा यो है भन्ने खालको तपाईँ आफूलाई कुन लाग्छ होइन सबैजनाले थानेश्वर गौतम भस्टाल गाएको सबै चिज गाउँछ सबै खालको गीत गाउँछ भन्नु भएको छ म यसैमै रमाउन चाहन्छु एउटा विधा यो मात्रै भन्ने छैन विशेष गरेर म बडा गजलमा बढी देखिया छु मैले लोकसङ्गीतलाई नै उत्तिकै माया गरेको छु मैले सबैलाई बराबर रूपमा लान्छु यति बेला हामी तपाईँको अर्को गीत सुन्छौँ केही समय अगाडि टिकटकमा बडा रु रुचाइयो त्यो हो गीत मस्यौरा खान्न भाउजू मसेउरा सिन्की पकाइदियो त्यो अत्यन्त त्यो फरक त्यो तपाईँको त्यो जुन गायन शैलीमा एक खालको त्यो होइन फरक पन्छ त्यसले पनि असाध्यहरू चाहिएको त्यो सुन्छौ नि यति बेला हुन्छ खान्न भाउजू मसेउरा सिन्की पकाइदेऊ राम्री लाउँछे तिम्री बहिनी लोभ्न पकाइदेऊसेउरा खान्न नुँ, भाउजू मस्यौरा नु� सिन्की पकाइदेऊ खन् भाउजू मस्यौरा सिन्की पकाइदेऊ राम्री लाउँछु तिम्री बहिनी लौ न फकाइदेऊ राम्री लाउँछु तिम्री बहिनी लौ लौन फकाइदेऊ खू मस्यौरा सिन्की पकाइदेऊ अत्यन्त रोमान्टिक गीत होइन यो गीत पनि अत्यन्त रुचाइयो तपाईँका गीतहरूमा फरक हुन्छ असाध्यै रुचाइन्छ पनि होइन अबको विगतका दिनहरूमा जुन तपाईँले सङ्घर्ष गर्दै आउनुभयो सङ्घर्ष त जारी नै छ अब थानेश्वर गौतमको एउटा मानसिकतामा गीत सङ्गीतमा क्रियाशील भइरहँदा इसो गर्ने सोच छ अर्थात् यो खालको धारमा अर्थात् यो क्षेत्रमा हिँड्न पाए हुन्थ्यो मैले यो गर्न पाएँ हुन्थेँ गीत सङ्गीतको लागि भन्ने के छ त्यस्तो होइन सङ्गीतमा धेरै गर्न बाँकी छ धेरै सिक्न बाँकी छ यो त निरन्तर अबिरल खोला हो यसको गहिराई भेटाउनु गाह्रो छ यो बडा ठुलो समुद्र छ म डुबिरहन्छु यसमै साधनामै यसैमा जिन्दगी बिता बिताउँदै जाँदैछु यसमै बित्नेछ जिन्दगी सङ्गीतमै म रमाउने छु शु। हामीले सुनेअनुसार तपाईँ सङ्गीत सिक्दै पनि हुनुहुन्छ सिकाउँदै पनि हुनुहुन्छ के हो, हो यो विषयमा थोरै भनिदिनु न सिकेर त मेरो जीवनभरि नै सिक्ने हो अब सिक्ने त अब मैले मास स्नाकोत्तर गरेँ मैले अब त्यो पनि मेरो सिकाइ नै छ हजुर सिकाउने कुरा त मैले जानेको कुरा म मेरो विद्यार्थीहरू हुनुहुन्छ म सिकाउँछु सिक्ने र सिकाउने क्रम जारी छ यो गीत सङ्गीतको एउटा निरन्तर प्रक्रिया पनि हो अब यो जुन छुट्न लाइपो रहेछ क्यारे यसको भाग दुईको कुरा थोरै अगाडि चाहिँ जोड्नु भएको थियो के छ यसको तयारी के भइरहेछ यसको लगभग सम्पूर्ण रेकर्डिङको तयारी भइसक्यो सकिसक्यो तयारी होइन रेकर्डिङ नै सकिसक्यो अब चाहिँ भिडियोको हामी तयारीमा छौँ बरु अब मिक्सिङ हुँदैछ तुरुन्तै आजभोलि नै यसलाई चाहिँ हामी गरेर बाहिर ल्याउँछौँ यो गीत हामी आएपछि नै सुन्नेछौँ हामी नै राखौँ किनभने यो चिज सरप्राइज हाम्रा प्रिय श्रोता दर्शकहरूलाई हामी कार्यक्रमको तरार्धतिर पनि छौँ यो कुराकानीको सन्दर्भलाई जोडिरहेका छौँ हामी यो सानो कार्यक्रममा अर्थात् कुराकानीमा तपाईँका सबै जीवन जगतका कुराहरू जोडिने अर्थात् समेटिने सम्भावना त रहँदैन तर पनि केही कुराहरूलाई हामी जोडेर दर्शक श्रोताहरूलाई जानकारी दिने कोसिस गर्ने प्रयत्न मात्र गरेको फेरि आगामी दिनहरूमा पनि जोड्ने नै ने छौँ नेपाली गीत सङ्गीतलाई कसरी हेरिरहनु भएको छ अहिलेको सन्दर्भमा भाइरल या ऊ यान त्यान यता त्यता जो चलिरहेछ नि एक खालको टिगडम भनौँ न त्यसलाई कसरी भएको छ तपाईँ एउटा सर्जक गायकको हिसाबले एउटा नदी हो त्यहाँ चाहिँ खोलामा जे पनि बगेर आउँछ लेदो बगेर आउँछ सिनो बगेर आउँछ खै सुन्दर बहुमूल्य वस्तु पनि बगेर आउँछ किनभने यो भेलमा राम्रो कलाकार हुनुहुन्छ ठिकै कलाकार हुनुहुन्छ जसले कलाकारितालाई धमिलाउन पनि कोही लाग्नु भएको छ यसलाई चाहिँ मैले केही भन्न मिल्दैन व्यक्तिगत स्वतन्त्रता स्वतन्त्र छ सबैलाई त्यसलाई मैले चाहिँ नि मलाई त यो नगर्नुहोस् यो नगर्नुहोस् भन्नु मेरो अधिकार पनि छैन किनभने यो चाहिँ कुनै निकायले सम्बन्धित निकायले गर्नुपर्ने विषय हो होइन अब चाहिँ सङ्गीतमा एउटा शाश्वत सङ्गीत जो अनवरत साधनाबाट सिर्जित सङ्गीत हो जो रियल सङ्गीत हो हाम्रा रियल कल्चरल हो तर वास्तविक सङ्गीतलाई सुन्ने बानी बसाल्नुपर्छ त्यसले गर्दा हाम्रो शरीर राम्रो हुन्छ हाम्रो संस्कार राम्रो हुन्छ हाम्रो बाल बच्चा सबै राम्रो हुन्छ भोलि बिहानसम्म हाम्रो राम्रो संगीत सुन्न पाउँछौँ र हाम्रो कान पवित्र हुन्छ जसले हामीलाई दीर्घजीवी बनाउँछ हामीले गलत संगीत सुन्छौँ भने हामी रोगी पनि हुन्छौँ किनभने रोगी छौँ हामी मानसिक रूपमा रोगी हुन्छौँ भोलि घर हामीलाई डिप्रेसन बनाउँछ त्यो चिजले हामीलाई खराब ऊर्जा दिन्छ त्यही भएर गलत र खराब ऊर्जा भएका सङ्गीतहरू कहिले पनि राम्रा सङ्गीत जसले आनन्दित बनाउँछ जसले ब्रह्माण्ड यो विश्व जगतलाई भनौँ न यो होल युनिभर्सलाई राम्रो बनाउँछ जसले इन्भाइरोमेन्ट वरिपरिको इन्भाइरोमेन्टलाई जस जुन सङ्गीतले राम्रो बनाउँछ जसले कानलाई आनन्दित बनाउँछ र पवित्र बनाउँछ त्यस्तो सङ्गीत सुन्ने गरौँ भन्न चाहन्छु म त्यस्तो सङ्गीत सुन्नलाई उत्प्रेरित गरौँहरूलाई पनि बच्चाहरूलाई पनि हाम्रो बच्चाहरू भनौँ न भविष्यमा गलत सङ्गीततिर लगाइदियो भने भोलि उनीहरूको भविष्य नै डामाडुल हुनसक्छ त्यही भएर चाहिँ गलत संस्कारलाई त्यागौँ हामी जति गिरेर हामी सङ्गीत नगरौँ हामी जति गिरियो त्यति नै जाने चर्चा हुने चलन हुनसक्छ म मेरो धर्ममा म त्यो लाग्दिनँ किनभने शब्द छनौटमा कसैले अरूले दिएका शब्दहरूमा मैले गाउने प्रक्रियामा म पनि धेरै सल सेलेक्ट गरेर गर्छु त्यो बिचमा कतै कतै थोरै ग्ल्यामर आउनसक्छ कतै कुराहरू आउनसक्छ तर ग्ल्यामरभित्र पनि कति कुराहरू लिमिटेसन राख्ने भन्ने कुरा त्यसलाई चाहिँ आफूले म जहिले पनि सचेत हुन्छु तर मेरो व्यक्तिगत कुरा हो यो मैले राम्रो गर्नुपर्छ एक व्यक्तिले मैले राम्रो गरेँ भने अर्कोले पनि राम्रो गर्छ अर्कोले पनि राम्रो गर्दै जाने हो समग्र सबैको जिम्मा लिनु त सकिँदैन आफू बाटो सुरु गर्नुपर्छ तपाईँले चलचित्रको सङ्गीत अनि पनि गर्नु छ जुन राम प्यारी फिल्मको सम्भवत होइन क्षमती पाउजूहरू बजाएर नाच यो पनि सुनाउने थोरै पाउजुहरू बजाएर नाची पाउजुहरू बजाएर नाच मन्द त्यो मुस्कान छर्दै लजाएर नाच छम ती पाउजूहरू बजाएर नाच यो पनि अत्यन्त मिठो गीत चलेको गीत होइन एउटा चाहिँ राम्रो चलचित्रमा समावेश भएको गीत जो तपाईँको आवाज सङ्गीतमा रहेको दर्शक श्रोतालाई अत्यन्त रुचाउनु पनि भएको गीत हो गीट यो गीत होइन यो गीत पछाडि अहिले पछिल्लो समय चलचित्र का सङ्गीतहरूमा होइन चलचित्रसँग कति जोडिनु भएको छ अर्थात् जोडिने सन्दर्भहरू कस्तो भइरहेछ कुरा चलिरहेछ हाम्रो अब छुट्नलाई वानको गीत पनि हाम्रो अब आदरणीय नारायण राईमाजीको फिल्म परदेशी टूमा पनि हाम्रो त्यसको चाहिँ नि गीत गएको छ भनौँ न अब यो गीत सबै मन पराउनु भएको छ सबैजनाले छुट्नुलाई पो रहेछ क्यारे गीत परदेशी फिल्म जस्तो भनौँ न एकदम एउटा सफल फिल्म हो मलाई लाग्छ जुन फिल्मले नयाँ रेकर्ड तोड्ने छ त्यो फिल्ममा समावेश छ त्यसमा पनि हेर्न सक्नुहुन्छ हजुरले यो गीत त्यही हो अब अरू गीत फिल्मको लागि कुराकानी चलिरहेछ फिल्मलाई गर्न मेरो पनि मापदण्ड छ मैले पनि भनौँ um, न मैले गरेका सिर्जनाहरू सम्मानपूर्वक चाहिँ भनौँ न नेक्स्ट फिल्ममा कुनै फिल्ममा आयो भने म गाउन सक्छु गर्न सक्छु सानो थोरै अपेक्षा गरेर एउटा दोहोरीको एल्बममा तयार गरिएको गीत एउटा फिल्मबाट चाहिँ फिल्ममा राख्ने एक खालको त्यो अवसर आउँदा त साँच्चिकै यो गीतको होइन दायरा अर्थात् यसको क्षेत्र यसको महत्त्व यसको लोकप्रियता कति रहेछ भन्ने कुरा त्यो कुराले पनि पुष्टि गर्छ होइन यो गीत सृजना भइसके पछाडि बजारमा चलेपछि चलन के हुन्छ भन्दाखेरि एउटा धार चाहिँ सफल भएपछि त्यो धारका गीतहरूको डिमान्ड हुने यस्ता ल बनाइदिन पऱ्यो मलाई पनि दिन दिनपऱ्यो भन्ने खालका सर्जकहरू देखि लिएर गायकहरू गायिकाहरू कतिको आउनुहुन्छ तपाईँसँग धेरैजना हुनुहुन्छ अहिले यस्तै छुट्न लागिको गीतले गर्दा अब एउटा राष्ट्रको लागि एउटा गीत गर्नुभएको छ हाम्रो हमालजीले बागलुङ्कु हमालजी हुनुहुन्छ हमाल उहाँले अब एउटा गीत गर्नुभएको छ मरे पनि मेरो देश बाँचिरहोस् भन्ने गीत राष्ट्रिय गीत सेन्टिमेन्टल गीतमा फरक गीत छ एउटा आमा र भगवान् भन्ने एउटा हाम्रो सुजन पण्डितजी जो हाम्रो कोरिया हुनुहुन्छ उहाँको गीत हुँदैछ अहिले आमा र भगवान् रेकर्ड भइसक्यो धेरै गीतहरू आउँदैछ अब छुट्टालाई दुई नै भइहाल्यो अब यसपछि धेरै प्रोजेक्टहरू छ मसँग त्यो अनगिन्ती छ भनौँ न धेरैजनाले मसँग काम गर्न चाहनु भएको छ अब त्यही हो अब निरन्तर जारी छ हामी कार्यक्रमको अन्तिममा छौँ होइन सिन्दुर लाउने होली प्रिय यो गीत थोरै सुनाइदिनुहोस् न यो छब्बिस चालिसको शब्द सिन्दुर लाउने होली माया चुरा लाउने होली गजल हो यो मध्यरातमा मिठा मिठा कुरा लाउने हालि सिन्दुर लाउने होली माया चुरा लाउने होली सिन्दुर लाउने होली माया चुरा लाउने होली रातमा मिठा मिठा कुरा लाउने होली रातमा मिठा मिठा लाउने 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 माया चुरा अत्यन्त मिठो गजल चलेको गजल सबैले रुचाउनु भएको गजल यसको लागि तपाईँले सुनाइदिनु भयो धेरै धेरै धन्यवाद दिन, दिन चाहन्छौँ अन्तिममा हामीले सबै कुराहरू तपाईँको समेट्न सकिनौँ यसमा क्षमा छौँ र पनि तपाईँलाई यति बेला हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूको निम्ति के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरू मेरो लागि एउटा देवता जस्तो हुनुहुन्छ हजुरहरूले माया गरेर नै थानेश्वर गौतम छु अझै धेरै माया गरिदिनु होला मेरा सङ्गीतलाई नयाँ सृजनाहरूलाई अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु यी त हो नि हजुरहरूको मायाले नै म मा रहने त हो नि व्यस्त समयको बावजुद पनि हामीलाई यो कुराकानी गर्ने होइन समय मिलाएर महत्त्वपूर्ण चाहिँ सहयोग गर्नुभएकोमा यो समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ धेरै धेरै धन्यवाद यो हाम्रो टेलिभिजनलाई पनि एकदमै धेरै धेरै धन्यवाद मेरो आवाज र मेरा कुराकानीलाई श्रोता दर्शक समक्ष पुऱ्याइदिने अवसर दिनु